Gur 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 gur. Push. Lakai. Hey, silent. So what's up and welcome back with another vlog. This is part 2 vlog of Rainaskot. आज चाहिँ हामी आएको दिन छौँ बिहानको अहिले बजिरहेको छ 5:30 देखि 6 बजिरहेको होला सायद हैन र अहिले चाहिँ यस्तो बाहिरको मौसम चाहिँ पुरै अँधेरै त अँधेरै छ हैन खुल्न लागेको छ उज्यालो हुन लागेको छ उज्यालो हामी मान्छे जान्छौँ अनि भ्यू सु हेर्छौँ हैन अब हामी एकछिन पानी खान बस्छौँ हैन यता फेरि हेर्न क्यामेराहरु दुईटा मागडक्सहरु काम छैन नि लगाए चाहिँ हामी यस्तो हैन यस्तो ट्याक्क अहिले भेटौँ ल ल हामी भ्यू गर्न माथि जान लाग्यो केटा त गीत लिँदै छ ल हैन गाजहरु हामी चाहिँ गयो ल यसो हेर्न पर्यो नि त भ्यूहरु अब हैन ल निस्कौँ सो गाइज मुनिबाट आइरहेको छ हैन तलबाट टक्क So guys, I'm finally sunrise भइसकेको छ र हामी मुनि अब भ्यू जान्छौँ यता टाइम स्ल्याप भइरहेको छ तपाईले देखिहाल्नुभयो अनि ड्रोन सुट हेरिहाल्नुभयो हैन अब के हुन्छ भन्दाखेरि चाहिँ अब हामी यहाँबाट मुनि उतै मुनि जान्छौँ त्यहाँ मुनि गएर चाहिँ टक्क आएर मुनिको भ्यू सर हेर्छौँ तर हामीले हेरेको सोचेको जस्तो चाहिँ आएको छैन अहिले चाहिँ हैन किन भन्दाखेरि हामीले सोचेको चाहिँ अब कतिले आउने रहेछ भन्दाखेरि चाहिँ न्यू इयरमा आउने रहेछ के जाडो एकदम जाडो महिनामा आउने रहेछ अहिले चाहिँ त्यति आएन जे यसमा मनसँग सन्तोक गरौँ र त्यो भ्यू मुनिको भ्यू हेरौँ त्यो मुनिको फोटोसोटो खिचौँ हैन अनि सनराइज देखिहाल्यो हैन हेर्न बसेको माथि हिमालको भ्यू एकदम दामी आएको छ हैन क्यामेरा क्याप्चर गर्न सकेन हैन एउटा मैले लिएर आयो हुँदैछ लिएर आइएन देन यसमै अब हुन्छ हैन सो गाइस लाइक गरौँ सब्स्क्राइब गरौँ हैन मुनिको भ्यू हेरौँ मुनिको चट्ट गाइजहरु हामी चाहिँ लागेको है ल भ्यू सु खिचेर सकियो है तर पछि हैन टाइम बितेपछि हैन एकदम पछि चाहिँ राम्रो भ्यू आयो मुनिपट्टि चाहिँ हैन हामी त्यो मनोरञ्जन लिइरहेका छौं हैन अनि
Haha, gur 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 gur. Hush, lakai. Hey, silent. जाला मोबाइल हामी चाहिँ लागेको अवस्था उनीतिर केटाहरू मुनितिर हो चल्दैछन् हामी नै चल्दैछौँ ओए माथि चढाउने भनेको होइन बिर्स्यो त केटो अवस्था भइरहेको छ मजाक गरेको तिमीले मजाक गरेको मजाक गरेको आम अगाडि हिमाल प्राकृतिक बनोटले बनेको ठाउँमा आइपुगेका छौँ कि हामी चाहिँ अहिले होइन ट्याङ्की रहेछ पानीको ट्याङ्की रहेछ यहाँ चाहिँ यस्तरी होइन हामीमा चाहिँ मिठो अब पार्ट 2 भएको दामी हान्नुपर्छ है ल ल हामी चाहिँ अब बसेको ठाउँमा आइपुग्नु लागेको छौँ अब होइन हामी अब चक्क नास्ता गरेर हामी हिँड्छौँ हामी अब होइन अलिक घटाएर चाहिँ हजाना कुरा मिलायौँ हामीले होइन यहाँ सक्नुहुन्छ हाम्रो बाइक मुटुको बाइक होइन ए ल हामी जब बाइक झिक्ने कममा होइन हिमाल दामी देखियो ल लगाए चाहिँ ल हामी चाहिँ निस्केको ल बाइक तताउनु परेको छैन अनि चल्दिनु पर्ला र हाम्रो साथीहरू जान लागेको छ सो हामी चाहिँ अब चलेको होइन मुनि आइसकेको छौँ त्यही मुनि भ्यू राम्रो आएछ त्यही भ्यू टक्क क्याप्चर गर्नलाई बसेका छौँ एकछिनलाई ल सो गाइज हामी चाहिँ फर्किन लागेको ल हजुरले देख्न सक्नुहुन्छ उहाँ अगाडि चाहिँ दुईजना रहेछ अनि हामी चाहिँ
चाहिँ अहिले यहाँ भक्ति थापाको साली पनि हेर्न आएको छौँ होइन किन हिजो कस्तो अहिले राम्रो भ्यू थिएन चाहिँ हिमाल पनि गल्ली खुल्ले खायो कि अलि हेर भएको छ हुन त हिमाल अझै पनि बादल देखिरहेको छ त्यही पनि हिजोको पनि अलिकति सुधारै छ होइन हेरिदिउँ है त लगाइजुर ल आम्बो त्यस्तो देखिरहेको छ जस्तो देखियो ल हामी गएको यहाँबाट ल सकियो अब हाम्रो अब यहाँ सिधै घर पुग्ने अब हामी होइन टाटा गाइजहरू आजको यस्तो ब्लग होइन सिधै ल भक्ति थापा सो गाइज हामी चाहिँ अब फर्किँदै You hide your pain, but I can see it etched on your face. I know the feeling where you're okay, but you're barely breathing. Don't you walk away. Cause I feel you getting lost, I feel you trailing off. Feel it in your words when you say there's nothing wrong. There's something so subliminal about the way that your hands shake whenever you talk. You stare into space like you're lost in your thoughts, surrounded by your paper walls. Tell me what's been going on. Ooh, tell me what's been going on. Ooh, I was so caught up thinking about myself, never took time to listen. ल है गाइज अब आजको भ्लग यति नै द इन्ड है पार्ट 1 पार्ट 2 फिनिस